दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म विनोद पौडेल। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 204 जनामा कोरोना भाइरसको संक्रमितको संख्या 16,168 पुग्यो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच मंगलबार पनि छलफल। बुधबार स्थायी कमिटी बैठक चलाउने सहमति। मुक्त कमलरीहरूको विद्यमान अवस्थाका बारेमा अध्ययन गरी जानकारी गराउन थारू आयोगलाई महिला तथा सामाजिक समितिद्वारा निर्देशन। थारू समुदायको उत्थानको लागि नीतिगत कार्ययोजना बनाउन जोड। नेपालमा समुदाय स्तरमा कोरोना नपुगेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको दाबी। विदेशबाट फर्केका र बाहिरबाट लुकीछिपी उपत्यका आउनेहरूका कारण काठमाडौँमा संक्रमण बढेको महाशाखाको भनाई। जारी लकडाउनलाई थप खुकुलो र सहज बनाउँदै लगिने पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाई। यातायात क्षेत्र र कल कारखाना पनि व्यवस्थित तवरले खुलाउने तयारी। र वाणिज्य बैंकका सहायक कम्पनीहरूलाई पनि ब्रोकर लाइसेन्स दिन संसदीय उपसमितिद्वारा सिफारिस। बैंकिङ क्षेत्रलाई पारदर्शी र व्यवस्थित नगर्ने हो भने साना लगानीकर्ताहरूमाथि सधैँ शोषण हुने तर्क। नेपालमा पछिल्लो मंगलबार 204 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 204 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा संक्रमितको संख्या 16,168 पुगेको छ। त्यस्तै मंगलबार काठमाडौँ उपत्यकामा 28 जना कोरोना संक्रमित थपिएका छन्। गौतमका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा काठमाडौँका 1 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै पाटन अस्पतालको ल्याबमा गरिएको परीक्षणमा काठमाडौँका 12 जना, भक्तपुरका 4 जना र ललितपुरका 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा गरिएको परीक्षणबाट काठमाडौँका थप 1 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 688 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 7,479 पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पताल प्रयोगशालामा धादिङका 1 जना, भक्तपुरका 4 जना, गोर्खाका 2 जना, कास्कीका 1 जना, काठमाडौँका 12 जना, ललितपुरका 10 जना, लमजुङका 1 जना, नुवाकोटका 1 जना, पर्सा, रामेछाप, रूपन्देही र सप्तरीका 1-1 जना, सर्लाहीका 3 जना, सुनसरी, रुकुम पश्चिम र मकवानपुरका 1-1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा काठमाडौँका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा तनहुँका 2 जना र बागलुङका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घाखाँचीका 8 जना, कपिलवस्तुका 1 जना, नवलपरासीका 5 जना, पाल्पाका 2 जना हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा दाङका 3 जना, रुकुम पश्चिमका 4 जना, रुकुम पूर्वका 1 जना, बर्दियाका 2 जना, सल्यानका 5 जना, सुर्खेत 5 जना हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा सुर्खेतका 3 जना, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुराका 6 जना। यसै गरी आजको जम्मा 204 जना र आजसम्म संक्रमित हुनेहरूको संख्या 16,168 छ। हालसम्म 2,61,861 जनाको पीसीआर परीक्षण भएको छ। हाल आइसोलेसनमा 8,634 जना र क्वारेन्टाइनमा 25,727 जना रहेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच मंगलबार पनि छलफल भएको छ। झन्डै 3 घण्टा चलेको छलफलमा बुधबार स्थायी कमिटी बैठक चलाउने सहमति भएको हो। दुई अध्यक्ष बीचको भेटवार्ता सकारात्मक भएको र बुधबार स्थायी कमिटी बैठक चलाउने सहमति भएको प्रचण्डका प्रेस संयोजक विष्णुप्रसाद सापकोटाले जानकारी दिनुभयो।
त्यसअघि पुनः ओली र प्रचण्डबीच छलफल हुने बताइएको छ। 18 असारमा प्रधानमन्त्री ओलीले संसद अधिवेशन अन्त्य गरेपछि स्थायी कमिटी बैठक अनिश्चित हुँदै आएको छ। पटक पटक स्थगित बैठक बुधबार बोलाइएको छ। प्रधानमन्त्री ओलीले भारतीय दूतावास आफूलाई हटाउन सक्रिय भएको र नेपालकै नेताहरूले राजीनामा मागेको अभिव्यक्ति दिएपछि नेकपाभित्रको विवाद उत्कर्षमा पुगेको छ। 16 असारको स्थायी कमिटीमा प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट ओलीले राजीनामा दिनुपर्ने नेताहरूले दबाब दिएका थिए। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले मुक्त कमलरीहरूको विद्यमान अवस्थाका बारेमा अध्ययन गरी जानकारी गराउन थारू आयोगलाई निर्देशन दिएको छ। सिंहदरबारमा मङ्गलबार बसेको समिति बैठकले थारू आयोगको वार्षिक प्रतिवेदनमाथि छलफल गर्दै मुक्त कमलरीहरूको विद्यमान अवस्थाका सम्बन्धमा विवरण पेश गर्न आयोगलाई निर्देशन दिएको हो। बैठकले थारू समुदायको उत्थानका लागि एकीकृत रणनीति तयार गर्न र विभेद हिंसा अन्त्य गर्न नीतिगत कार्ययोजना बनाउन पनि निर्देशन दिएको समिति सभापति निर्दयी पालले जानकारी दिनुभयो। त्यस्तै थारू समुदायभित्रका जात जातिहरूलाई वैज्ञानिक रूपमा सूचीकृत गर्न पनि बैठकले निर्देशन दिएको छ। थारू समुदायमा वंशानुगत रूपमा रहेको सिकल सेल एनिमिया नियन्त्रणका लागि वैज्ञानिक रूपमा अध्ययन गर्नका लागि यसै आर्थिक वर्षभित्र अध्ययन सुरु गर्न पनि निर्देशन दिएको सभापति पालले जानकारी दिनुभयो। एक थारू समुदायको सर्वाङ्गीण हित प्रवर्धन गरी समताको आधारमा राज्यको मूलधारमा समाहित गर्ने उद्देश्य र आयोगको भए तापनि थारू समुदायको समग्र उत्थानका लागि एकीकृत रणनीति बन्न सकेको अवस्था देखिँदैन। थारू जातिको असल संस्कृति संस्कार प्रथा परम्परालाई समयानुकूल प्रवर्धन गर्न कुनै पनि आधारमा हुने विभेद हिंसा अन्याय अन्त्य गर्न सामाजिक न्याय एवं समावेशीकरण एवं उद्यमशीलता विकास गर्न नीतिगत कार्ययोजनागत रूपमा यस आयोगको महत्त्वपूर्ण भूमिका हुने देखिन्छ। उल्लेखित विषयहरूमा स्पष्ट धारणासहित शीघ्र कार्य सम्पादन गर्न गराउन समिति थारू आयोगलाई निर्देशन गर्दछ। 2 थारू समुदायको उत्थान तथा सशक्तिकरणका लागि सरकारको वार्षिक नीति तथा कार्यक्रमहरूको कार्यान्वयन एवं सोको अनुगमन मूल्याङ्कनमा आयोगको समन्वयकारी भूमिकालाई अझ थप प्रभावकारी बनाउन र हालसम्म भएका अनुगमन मूल्याङ्कनको प्रतिवेदनहरू र क्षमता अभिवृद्धिका कार्यहरूको मूल्याङ्कन प्रतिवेदन यस समितिमा यथाशीघ्र उपलब्ध गराउन समिति थारू आयोगलाई निर्देशन गर्दछ। 3 थारू समुदाय भित्रका जात जातिहरूलाई वैज्ञानिक रूपमा सूचीकृत गर्न मुक्त कमलरीहरूको विद्यमान अवस्था कस्तो रहेको छ सो सम्बन्धी यथार्थ विवरण शीघ्र यस समितिलाई उपलब्ध गराउन थारू समुदायमा जेनेटिक रूपमा रहेको सिकल सेल एनिमिया रोगलाई नियन्त्रण गर्न वैज्ञानिक रूपमा अध्ययन अनुसन्धान गरिनुपर्ने देखिएकोले यसै आर्थिक वर्ष यो कार्य प्रारम्भ गर्न गराउन समिति थारू आयोगलाई निर्देशन गर्दछ। बैठकमा थारू आयोगका अध्यक्ष विष्णुप्रसाद चौधरीले आयोगले थारू समुदायसँग जोडिएका विभिन्न काम गरेको बताउनुभयो। उहाँले थारू समुदायले कार्यक्रम गर्दा आयोगसँग बजेट माग हुने गरेको तर आयोगले आर्थिक सहायता गर्न नसक्दा समस्या परेको जिकिर गर्नुभयो। अब बजेटको कुरा गर्दाखेरि अब समुदायसँग जोडिने विषयमा यहाँले धेरै कुराहरू राख्नु भएको छ। संस्कृति संरक्षणका विषयहरू, भाषा साहित्य यी सबै कुराहरू राख्नु भएको छ। अब कस्तो छ भने आयोगलाई हामीलाई एउटा चाहिँ सुझाव दिने एउटा एडभाइजरी कमिटीको रूपमा होइन, अब खास गरी सल्लाह कारको रूपमा चाहिँ सरकारले त्यसरी चाहिँ ऐनमा त्यो व्यवस्था गरिएको छ। तर भइदियो कस्तो भने अब समुदायबाट माग कस्तो हुने भने अब सानो कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू हुन्छ, त्यसको लागि बजेट माग गर्ने होइन, बजेट चाहियो भनेर यो कार्यक्रम दिनु पर्यो यस्तो गर्नु पर्यो भनेर, तर हामीले केही दिन सक्दैनौँ। समस्या त्यस्तो भएको छ। त्यसले गर्दाखेरि ती कामहरू चाहिँ अब ऐनमै अब सरकारले गर्ने भन्ने कुराहरू छ। हामी त सल्लाह दिने होइन, एडभाइजरी बडीको रूपमा चाहिँ हामीलाई त्यसरी चाहिँ उलिराखेका छ। बैठकमा समिति सदस्यले विभिन्न आयोगहरू गठन गर्नुको औचित्य पुष्टि हुन नसकेको बताए। उनीहरूले आयोग गठन भए पनि विभिन्न कारणले निष्क्रिय देखेको समेत धारणा राखेका थिए। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले नेपालमा समुदाय स्तरमा कोरोना नपुगेको स्पष्ट पारेको छ। मङ्गलबार स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा महाशाखाका निर्देशक वासुदेव पाण्डेले अहिलेसम्म कोरोना संक्रमण भएकाहरूमध्ये 97% विदेशबाट आएका व्यक्ति रहेको, त्यसमा पनि 87% पुरुषमा कोरोनाको संक्रमण भएको भन्दै
अहिले नै समुदाय स्तरमा नपुगेको बताउनु भएको हो। उहाँले साउदी अरेबिया, कुवेत लगायतका देशबाट केही नेपाली कोरोना नै जाँच नगरी स्वदेश फर्केकाले धेरैमा कोरोना सरेको पनि बताउनुभयो। यस्तै काठमाडौँ बाहिरबाट लुकीछिपी आउनेहरूका कारण पनि काठमाडौँमा सङ्क्रमण बढेको उहाँको भनाइ छ। व्यक्तिहरू आयातित नभएका व्यक्तिहरू हामीले यो ग्रुपलाई हामीले हेऱ्यौँ, कति व्यक्तिहरू आयातित भएका छन् र कति चाहिँ कुनै पनि इपिडेमिकल लिङ्क नभएका व्यक्तिहरू पनि भेटिएको कारणले हामीले काठमाडौँका 12 ठाउँमा सङ्क्रमित व्यक्तिहरूको सम्पर्कमा आउने, जस्तै उहाँहरू जान सक्नुहुन्छ, जस्तै तरकारी किन्न जानुभयो होला, फलफुल किन्न अथवा दुधहरू अथवा कहाँ जाने हो, चिया पसल कहाँ जाने हो, त्यस्तो ठाउँहरूलाई हामीले स्थानीय सरकार, वार्ड अध्यक्ष अथवा हाम्रा स्थानीय संयोजक, स्वास्थ्य संयोजक, पालिका, महानगरपालिका, नगरपालिकाको समन्वयमा हामीले चाहिँ जाँच गरेका छौँ। तीमध्ये नखुटोल र 3 कुनेमा 228 जनाको हामीले जाँच पडताल स्याम्पल लिएर गर्दाखेरिमा चाहिँ उहाँहरूमा कसैलाई पनि कोरोना पोजिटिभ भएको देखिएको छैन र अरू 12 ठाउँमा अरू बाँकी रहेका 9 ठाउँका पनि स्याम्पल कलेक्सन भइरहेको छ। यसको 1-2 दिनमा हामीलाई नतिजा आउँछ र काठमाडौँको के स्थिति छ त, वास्तवमा उहाँहरू कहाँबाट सङ्क्रमित भन्नुभएको त्यो बारेमा अलिकति इन्फर्मेसनहरू आउँछ। त्यसभन्दा पनि अझ मुख्य कुरा चाहिँ हामीले के गरेका छौँ भने जोखिम समूहहरू पत्ता लगाएर, जस्तै अहिले हामी लकडाउन अलिक खुकुलो भइसकेपछि ब्याङ्कहरूमा मान्छेहरूको भिड हुने अथवा मालपोत कार्यालय अरू जहाँनेर भिडभाड हुन्छ र त्यस्तो ठाउँहरू लगायत हाम्रा स्वास्थ्यकर्मीहरू अहिलेसम्म 100 भन्दा बढी स्वास्थ्यकर्मीहरू, चिकित्सक लगायत नर्सिङ स्टाफहरू अरू सङ्क्रमण पर्नु भएको छ, उहाँहरूको सम्पर्कमा आउने अथवा आइसियुमा बसेका व्यक्तिहरू, क्यान्सर लगायत डायलाइसिस गरेका व्यक्तिहरू र विभिन्न जो रिस्क ग्रुपमा हुनुहुन्छ उहाँहरूको पनि हामीले चाहिँ सबैको स्याम्पल लिएर आगामी केही दिनभित्र हामीले एउटा प्लान भइसकेको छ। लगभग 45,000 व्यक्तिहरू काठमाडौँ लगायत बाहिरका जिल्लाहरू जहाँ हाई रिस्क छ त्यस्ता 10 जिल्लाहरू अथवा टिआइएबाट आउने व्यक्तिहरू त्यहाँहरू सबैलाई र अरू नाकाबाट आउने व्यक्तिहरू पनि मुख्य नाकाहरू 10 वटा नाकाहरूबाट आउनेहरूलाई तुरुन्तै आरटीपीसीआर गरेर उहाँहरूको अवस्था के हो देशमा पस्नुभन्दा पहिले हामीले हेर्छौँ र त्यसको इन्फर्मेसन दिएर हामीलाई कुन स्थितिमा हो त साँच्चीकै हामीलाई कम्युनिटी त जान खोजेको हो होइन भन्ने बारेमा निर्गोल गरेर यहाँहरू समक्ष जानकारी गराउनेछौँ। अब यसको लागि हामीले कन्ट्र्याक्ट ट्रेसिङको लागि हामी इपिडेमिक रोग नियन्त्रण महाशाखाले हामीसँग कन्ट्रोल रुम छ र सबै ल्याबबाट हामीले पोजिटिभ रिपोर्ट आउँछ। इडिसिडीबाट रिपोर्ट आउँदा बित्तिकै हामीले डाटा कम्पाइल गर्छौँ र मिनिस्ट्री अफ हेल्थलाई यो हामीले तुरुन्तै 2 बजेभित्र दिन्छौँ। त्यसको साथसाथै हामी केस म्यानेजमेन्ट टिम छ, त्यो टिमले केसको व्यवस्थापन गर्छ, उहाँहरूलाई कुन अस्पतालमा लाने हो, उहाँ कुन एम्बुलेन्स लिने हो, बेड छ कि छैन एभाइलेबिलिटी हेर्छौँ र त्यसपछि हामीले अस्पतालहरूमा उहाँहरूलाई पुर्याउँछौँ। त्यसको साथसाथै हामीले त्यो टिमले फेरि सिआइसिटी कन्ट्र्याक्ट इन्भेस्टिगेसन कन्ट्र्याक्ट ट्रेसिङको टिम छ, त्यो टिमलाई 4 बजेभित्र हामीले इन्फर्मेसन उपलब्ध गराउँछ र त्यो टिमले इडिसिडीमा भएको टिमको परिचालन गर्ने साथै अरू पालिका, महानगरपालिका र अरूमा भएको सिआइसिटीको स्थानीय सरकारको उसमा रहेको टिमहरूलाई जानकारी गराए हामीले चाहिँ कार्य विभाजन गरी हामीले कन्ट्र्याक्ट ट्रेसिङको काम चाहिँ अझ व्यवस्थित गरेर यो बिरामीहरूलाई कन्टेन गर्ने र समाजमा समुदायमा जान नदिनेको लागि हामीले आवश्यक कामहरू गर्छौँ। यो कामहरू अहिले प्रदेश सरकार र स्थानीय सरकारले गरिराख्नु भएको छ। अब विदेशबाट आउनेहरूको विशेष व्यवस्थापन हामीले गर्नुपर्ने हुन्छ। अहिले अझै हामीले विदेशमा अनुरोध गरेर हामीले WHO अथवा अरू सङ्घ संस्था मार्फत IHR को मार्फत स्वास्थ्य मन्त्रालय अथवा सम्बन्धित मन्त्रालय मार्फत विदेशमा नेपालमा आउनुभन्दा पहिला टेस्ट गरेर आरटीपीसीआर गरेर पठाइदिनु अनुरोध गर्नुपर्ने हुन्छ र मैले नागरिकहरूलाई स्वयं जिम्मेवार भइदिनु अनुरोध गर्छु। स्वास्थ्य मन्त्रालय र अरू मन्त्रालय दिएको जुन चाहिँ सतर्कता सम्बन्धी अनुरोध छ त्यो अनुरोधलाई पालन गरिदिनु हुन म विशेष अनुरोध गर्दछु र अहिलेसम्म यो चाहिँ अहिलेको स्थितिमा सङ्क्रमण स्थिति कम भइराखेको तर काठमाडौँमा अलिकति जोखिम देखिएको हुनाले हामी विशेष सावधानी अपनाउँ। उहाँले काठमाडौँका सम्भावित केही स्थानका केही व्यक्तिहरूको कोरोना जाँच गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको जानकारी दिनुभयो। काठमाडौँमा सङ्क्रमित बढ्दै गएकाले महाशाखा थप सचेत भएको उहाँले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पहिलो जस्तो सबै कुरा ठप्प पारेर लकडाउन थप नहुने बताउनु भएको छ।
मङ्गलबार पशुपति मन्दिरको दक्षिण द्वारको उद्घाटन गर्दै मन्त्री भट्टराईले जनजीवन सामान्य पारेर र आर्थिक क्रियाकलापलाई सहज पार्दै कोरोना नियन्त्रण र रोकथामका प्रयास भइरहेको बताउनु भएको हो। उहाँले स्वास्थ्य मन्त्रालयले जारी गरेको निर्देशिका सबैले पालन गरे कोरोना नियन्त्रण हुने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले लाखौँ मानिस बेरोजगार हुन थालेको भन्दै यातायात क्षेत्र र कल कारखाना छिट्टै सामान्य रूपमा खोल्ने बताउनुभयो। पशुपति क्षेत्रको समग्र विकासका लागि गुरु योजना तयार पारिएको उहाँको भनाइ थियो। जनजीवन बन्द गर्यो, व्यवसायलाई बन्द राखेर हुने छैन, किनकि मान्छेको जीवन पनि चल्नुपर्ने छ। त्यसैले म यहाँहरू मार्फत पनि भन्न चाहन्छु कि हामी सबै नेपाल सरकार विशेष गरी स्वास्थ्य मन्त्रालयले अगाडि सारेका स्वास्थ्य सम्बन्धी निर्देशिकाहरू प्रोटोकलहरू सबैले पालना गर्नुपर्नेछ। त्यो पालना गर्दै ब्याङ्क र वित्तीय क्षेत्रहरूलाई बिस्तारै खोल्नुपर्नेछ, व्यवसायलाई बिस्तारै खोल्नुपर्नेछ, यातायातलाई बिस्तारै खोल्नुपर्नेछ, जनजीवनहरूलाई उद्योग धन्दा कल कारखाना लगायतका कुरालाई खोल्नुपर्नेछ, किनकि लाखौँ लाख मानिसहरू कामविहीन भएका छन्, बेरोजगार भएका छन्। उनीहरूको बिहान र बेलुकाको समस्या उत्पन्न हुन थालेको छ। अर्थतन्त्रमा गम्भीर नकारात्मक प्रवृत्तिहरू देखिएका छन् र यसले 10औं वर्ष हाम्रो नेपालको अर्थतन्त्रलाई र विश्व अर्थतन्त्रलाई पछाडि धकेल्ने खतरा बढिरहेको छ। यस्तो अवस्थामा सामान्यतिर जानै पर्छ। तर पनि म भन्न चाहन्छु, स्वास्थ्य मन्त्रालयले जुन स्वास्थ्य निर्देशिकाहरू प्रोटोकलहरू हामी सबैले पालना गर्नको निम्ति अगाडि सारेको छ, त्यसको हामी पालना गरौँ। आजकल यस्ता कार्यक्रम गर्दा पनि यस्ता कार्यक्रम गर्न प्रतिबन्ध छैन, तर आयोजकहरू हामी सबैले होसियारी गर्नुपर्ने चाहिँ छ। त्यस्तै पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले पशुपति क्षेत्रको सौन्दर्य कायम गर्न गुरु योजना तयार भइरहेको बताउँदै पशुपति क्षेत्रलाई विश्वकै हिन्दूहरूको प्रमुख तीर्थस्थलका रूपमा विकास गरिने बताउनुभयो। प्रवेशद्वार दक्षिणतर्फको प्रवेशद्वार निर्माण सम्पन्न गरिसकेको छ। यसमा म नेपाली एसबिआई ब्याङ्कलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र नेपाली एसबिआई ब्याङ्क र पशुपति क्षेत्र विकास कोषका साथीहरू, हाम्रो योजना महाशाखा र नेपाली एसबिआई ब्याङ्कका साथीहरूको संयुक्त टोलीले अथक प्रयास गरेर चाँडै समयभन्दा अझ अगावै सम्पन्न गर्ने लक्ष्य पनि रहेको थियो र लक्ष्यमा करिब हामीहरू पुगि नै सकेका थियौँ। बिचको अलिकति हामीले उद्घाटनको समयलाई लम्बायौँ र यस खालमा नेपाली एसबिआई ब्याङ्कले पशुपति क्षेत्र विकास कोषसँग अन्य पनि सहकार्यहरू गरिरहेको छ। यसका लागि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र भावी दिनमा पनि यो खालको सहकार्य निरन्तर रहिरहनेछ भन्ने पनि मैले आशा दिएको छु। पशुपति क्षेत्रमा प्रवेश गर्न पशुपति क्षेत्र विकास कोषले कलात्मक द्वार निर्माण गरेको हो। सोही अवसरमा ब्याङ्कले कोषलाई मन्दिर परिसर सरसफाइका लागि ब्रोमरको साँचो हस्तान्तरण गरेको थियो। उद्घाटन अघि मन्त्री भट्टराईले कैलाश उमाकुण्डमा वृक्षारोपण गर्नुभएको थियो। वाणिज्य ब्याङ्कका सहायक कम्पनीहरूलाई पनि ब्रोकर लाइसेन्स दिने निर्देशन गर्न संसदीय उपसमितिले सिफारिस गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले सांसद रामकुमार झाँक्रीको संयोजकतामा बनाएको पुँजी बजार तथा मुद्रा बजार सम्बन्धी अध्ययन उपसमितिले मङ्गलबार प्रतिवेदन बुझाउँदै यस्तो सिफारिस गरेको हो। उपसमितिले पुँजी बजार सुधारका लागि तत्काल ब्याङ्कका सहायक कम्पनीहरूलाई यस्तो लाइसेन्स दिने गरी सरकारलाई निर्देशित गर्न समितिलाई सिफारिस गरेको हो। यसअघि अर्थ समितिले ब्याङ्कहरूलाई यस्तो लाइसेन्स दिन रोक्न सरकारलाई निर्देशन दिएको थियो। उपसमितिले 11 महिनापछि ब्याङ्कका सहायक कम्पनीहरूलाई ब्रोकर लाइसेन्स दिए फरक नपर्ने आशयसहितको प्रतिवेदन बुझाएको उपसमितिका संयोजक रामकुमार झाँक्रीले जानकारी दिनुभयो। कारोबारको सन्दर्भमा सेल साइड र बाई साइड इन्फर्मेसनको आधारमा दुवै तर्फबाट एउटै दलाल व्यवसायीले काम गर्ने वा नगर्ने भए त्यसको लागि फायरवाल लगायतको आवश्यक व्यवस्था कसरी गर्ने? वाणिज्य ब्याङ्कका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिँदा नियामक निकाय, राष्ट्र ब्याङ्क र धितोपत्र बोर्ड दुवैमा हुने देखिएको कसरी व्यवस्थित गर्ने? यसको जुडिस्टिक्सनको कुरा क्षेत्राधिकारको कुरा आउँछ यहाँ।
हालका धितोपत्र व्यवसायले तोकिएको परीक्षा दिई उत्तीर्ण भएको हालका धितोपत्र व्यवसायले तोकिएको परीक्षा दिई उत्तीर्ण भएर लाइसेन्स पाएको आधारमा ब्रोकर लाइसेन्स पाउने व्यवस्था भएकोमा बैंकका सहायक कम्पनीलाई यो व्यवस्था कसरी लागू गर्ने? यस्ता सवालको सम्बोधन भई लगानीकर्ताहरूको लगानी सुरक्षित हुने र पुँजी बजारको अवस्थामा वृद्धि र विस्तार हुने वातावरण सिर्जना भए पश्चात अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैङ्क, धितोपत्र बोर्ड, नेप्से लगायतका निकायहरूले आवश्यक तयारी गरी वाणिज्य बैङ्कका सहायक कम्पनीहरूलाई धितोपत्र दलाल अनुमति पत्र दिने निर्णय उचित नै देखिन्छ। 6. पुँजी बजारका औजारको विविधीकरण सम्बन्धमा लगानी विविधीकरण गरी बजारमा प्रतिफल प्राप्त गर्न विविध प्रकृतिका औजारहरूको आवश्यकता रहन्छ र विकसित मुलुकहरूको पुँजी बजारमा ती देशको एक्सचेन्जले गर्दा यस्ता औजारहरूको प्रवेश गराएका छन्। नेप्सेले समेत अन्तर्राष्ट्रिय स्तरमा प्रचलनमा रहेका यस्ता वित्तीय औजारहरूको नेपालमा प्रवेश गराउनका लागि आवश्यक वातावरण सिर्जना गर्नुपर्ने देखिन्छ। नेप्सेमा सूचीकृत कम्पनीको वर्गीकरणलाई अन्तर्राष्ट्रिय अभ्यास अनुरूप गराई नेप्सेको रियल इन्डेक्स क्यालकुलेसनलाई उक्त वर्गीकरण अनुरूप हुने गरी परिमार्जन गर्नुपर्ने देखिन्छ। सानो पुँजी तथा न्यून सेयरधनी रहेका कम्पनीहरूको धितोपत्र बजारका लागि छुट्टै स्मल एन्ड मिडियम इन्टरप्राइजेस प्लेटफर्म एसएमइज प्लेटफर्म उपलब्ध गराई साना कम्पनीहरूले समेत पुँजी बजार प्रवेश तथा कारोबार गर्न सक्ने व्यवस्था गर्ने। झाँक्रीले ब्रोकर कम्पनीहरूमा कर्पोरेट कल्चर नरहेको भन्दै यस्ता कम्पनीहरूलाई नेपाल धितोपत्र बोर्डले पनि नियमन गर्न नसकेको बताउनुभयो। उहाँले ब्रोकर कम्पनीहरूको बदमासी नियमन गर्न ब्याङ्कहरूलाई पनि ब्रोकर लाइसेन्स चाँडै दिनुपर्ने बताउनुभयो। प्रतिवेदनमा नेपाल स्टक एक्सचेन्ज र धितोपत्र बोर्डका कर्मचारीले कम्पनीहरूको साधारण सेयरको लागि आवेदन दिन नपाउने सिफारिस गरिएको छ। उपसमितिले ब्रोकर कम्पनीहरूको चुक्ता पुँजी 500% बढाएर 10 करोड पुर्याउन पनि सिफारिस गरेको छ। प्रतिपक्षी दलका सांसदको विरोधका बावजुद सुदूरपश्चिम प्रदेश सभामा बजेटमाथिको छलफल अघि बढेको छ। मङ्गलबार बसेको बैठक सुरु हुने बित्तिकै प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीले नाराबाजी गर्दै रोस्टम घेराउ गरेका थिए। रोस्टम घेराउ गरे पनि सभामुख अर्जुनबहादुर थापाले बजेटमाथि धारणा राख्ने नेकपाका सांसद हर्कबहादुर कुँवरलाई समय दिए। बजेटमाथि धारणा राख्दै कुँवरले बजेट उत्कृष्ट रहेको बताउनु भयो। बैठकमा सभामुखतर्फ पिठ्यौँ फर्काएर सदनको अपमान गरेको भन्दै सत्तारूढ दलका सांसद तथा पूर्व मन्त्री दीर्घ सोडारीले नियमापत्ति जनाउनु भएको थियो। माननीय सदस्यहरू, यस सभाको 6औं अधिवेशनको 22औं बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब प्रदेश सभा नेवारी 2074 को नियम 130 को उपनियम 2 बमोजिम प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट माथिको कारबाही प्रारम्भ हुन्छ। सभामुखले हाम्रो नियमावली छ। सर्वप्रथम माननीय हर्कबहादुर कुँवरलाई समय दिन्छु। नियमावली छ। सभामुखले प्रतिपक्षले विरोध गर्न सक्छ, तर सभामुखतिर उल्टो मुखमा विरोध गर्न पाइँदैन। सभामुख हुँदै माननीय सभामुख महोदय, यो 2077-78 को बजेटलाई म समर्थन गर्न चाहन्छु। साथै यो बजेटले जनताको पक्षमा र समाजको पक्षमा एकदम राम्रो प्रगति र उन्नतिका लागि ल्याएको बजेट हुनाले म यो बजेटलाई समर्थन गर्न चाहन्छु। साथै बजेटले कार्यान्वयनको पक्ष बलियो हुन जाने र म यो बजेटको सबै क्षेत्रलाई समेटेर ल्याएको छ। यसले साना किसान, मजदुर र स्वास्थ्यको क्षेत्रमा यसले भरपर्दो काम भएको हुनाले म यो बजेटलाई समर्थन गर्दै यो पासका लागि सभामुख मार्फत म अनुरोध गर्दै मेरा भनाइलाई यहाँ अन्त गर्छु। धन्यवाद। माननीय सदस्यहरू, प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट माथिको छलफल गर्न निर्धारित समय
यही समाप्त हुन्छ। बाँकी छलफल मिति 2077 असार 24 गते बिहान 8 बजे बस्ने भयो भने उक्त समयको लागि यो बैठक स्थगित भएको घोषणा गर्दछौँ। बजेट सन्तुलित नभएको, सरकारले कोरोना नियन्त्रणमा गरेको खर्च सार्वजनिक नगरेर भ्रष्टाचार मौलाएको भन्दै प्रतिपक्षी दलले नियमित प्रदेश सभा बैठक अवरोध गर्दै आइरहेको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 204 जनामा कोरोना भाइरसको संक्रमण, संक्रमितको संख्या 16,168 पुग्यो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच मंगलबार पनि छलफल, बुधबार स्थायी कमिटी बैठक चलाउने सहमति। मुक्त कमलरीहरूको विद्यमान अवस्थाका बारेमा अध्ययन गरी जानकारी गराउन थारू आयोगलाई महिला तथा सामाजिक समितिद्वारा निर्देशन, थारू समुदायको उत्थानको लागि नीतिगत कार्ययोजना बनाउन जोड। नेपालमा समुदाय स्तरमा कोरोना नपुगेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको दाबी। विदेशबाट फर्केका र बाहिरबाट लुकीछिपी उपत्यका आउनेहरूका कारण काठमाडौँमा संक्रमण बढेको महाशाखाको भनाई। जारी लकडाउनलाई थप खुकुलो र सहज बनाउँदै लगिने पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाई। यातायात क्षेत्र र कल कारखाना पनि व्यवस्थित तवरले खुलाउने तयारी। र वाणिज्य बैंकका सहायक कम्पनीहरूलाई पनि ब्रोकर लाइसेन्स दिन संसदीय उपसमितिद्वारा सिफारिस। बैंकिङ क्षेत्रलाई पारदर्शी र व्यवस्थित नगर्ने हो भने साना लगानीकर्ताहरूमाथि सधैँ शोषण हुने तर्क। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।